तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। एकाएक 19 सदस्यको टोली चिनिया मन्त्री नेपाल भित्रिएपछि रिसायो अमेरिका, झस्कियो अमेरिका। अब के एमसीसी खारेज होला? गर्यो यस्तो निर्णय। नेपाली कांग्रेसका नेतामाथि आक्रमण भएको विरोधमा गठबन्धन दलले गरे गाउँपालिका बन्द। चिनिया विदेश मन्त्रीको भ्रमण घट्ला त बढ्दो संशय। पूर्ण नभई आंशिक तालमेल हुने गठबन्धन टुट्दैन, विरोध खतिवडा। प्रचण्डलाई चितुनका नेता कोइरालाको जवाब, दम्ब नदेखाउनुहोस्, गठबन्धन केन्द्रमा होला, भोट हामीले हाल्ने हो। कुनै पनि हालतमा कम्युनिस्टमा भोट हालिँदैन। सबै दल आफ्नै ढङ्गले गएको भए यो देश शान्ति आउँथ्यो भन्दै प्रचण्ड भए आक्रोश। चिनिया विदेश मन्त्री वाङ काठमाडौँ झरे लगत्तै सहायता सम्बन्धी 10 वटा सम्झौता तयारी। यस्ता छन् नयाँ एजेन्डा। एमसीसी बारे पनि छलफल हुने बालुवाटारमा भोलि जाँदै। काठमाडौँमा हिमाल पारीका पाहुना चासो। ट्रान्स हिमाल मल्टिडाइमेन्सनल कनेक्टिभिटीको देउबाले भने गठबन्धन बिना चितुनमा कांग्रेसले चुनाव जित्नै सक्दैन, गठबन्धन हुनैपर्छ। र माओवाद ब्रान्ड समातेर देश कुनै पनि हालतमा विकास नहुने डा बाबुराम भट्टराईको भनाई। सहमति र सहकार्यबाटै अगाडि बढ्नुपर्छ प्रचण्डको भनाई। काठमाडौँ आइपुगेका विदेश मन्त्री भोलि बालुवाटार प्रस्थान गर्ने। चिनिया विदेश मन्त्री वाङको यस्तो निर्णयले गठबन्धन सरकारमा हलचल। अब हेर्नुहोस् पुरा समाचार। दर्शकमा नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक फेरि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। 19 सदस्यीय टोली विदेश मन्त्री चिनिया विदेश मन्त्री नेपाल आए लगतै नेपाली राजनीतिमा तरङ्ग पैदा भएको छ। उता अमेरिका झस्किएको छ। कतै एमसीसी फेल त हुँदैन भन्ने अमेरिकाको चासो छ भने यता देउवा पनि निकै ठुलो तनावमा देखिएका छन्। पछिल्लो समयमा स्थानीय तहको निर्वाचनमा होमिएको नेपाली राजनीतिक दल चिनिया विदेश मन्त्रीको भ्रमणले एकाएक तर्सिएका छन्। यो विषयमा तपाईको धारणा के छ? आफ्नो धारणा तल कमेन्ट बक्समा सार्वजनिक गर्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डा बाबुराम भट्टराईले माओवाद ब्रान्ड समातेर देश विकास नहुने बताएका छन्। शुक्रबार राष्ट्रिय आर्थिक सरोकार समाज नेपालले काठमाडौँमा आयोजना गरेको नेपाली अर्थतन्त्रको समसामयिक मुद्दाहरू र समाजवाद उन्मुख अर्थतन्त्र निर्माणको कार्यदिशामाथि छलफलमा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले यस्तो बताएका हुन्। उनले समय धेरै फेरिसकेको भन्दै अब माओवादीको अर्थ राजनीतिको पक्षबाट आर्थिक विकास हुन नसक्ने बताएका छन्। भट्टराईले माओवादीका नेताहरूलाई अब त्याङवादी भएर आर्थिक विकास र समृद्धिको बाटोमा सोच्न पनि आग्रह गरेका छन्। उनले छिटो 2 अङ्कको आर्थिक वृद्धि दर हासिल गर्नको लागि रोजगार सिर्जना गर्न र व्यापार घाटा घटाउन तथा तीव्र गतिले देश विकास गर्न हिजोको उदारवाद र साम्यवादको मोडेलभन्दा फरक ढङ्गले अगाडि जाने आँट गर्नुपर्छ। कार्यक्रममा नेपाली कांग्रेसका नेता डा प्रकाश शरण महतले प्रधानमन्त्री शेरबहादुर देउवा रोजगार कार्यक्रम मार्फत अरबौं रुपियाँ दुरुपयोग भएको दावी गरेका छन्। उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सरकार रहँदा प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको पैसा बालुवामा पानी हाले झैं दुरुपयोग भएको आरोप लगाएका छन्। नेता महतले प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको पैसालाई आफ्नो किसिमबाट सरकारले तोडमोड गरेर कार्यकर्ताहरूलाई खुसी पार्ने काम मात्रै भएको बताएका छन्। दर्शकबिन त्यसैगरी यता भने नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दलहरूबीच सहमति र सहकार्य हुनुपर्ने बताएका छन्। भरतपुर महानगरपालिकाको प्रशासनिक भवन शिलान्यास समारोहमा अध्यक्ष दाहालले दलहरू एक्लै अघि बढेको भए अहिलेको अवस्थामा आउन नसक्ने उल्लेख गरेका छन्। दलहरूको सहकार्यबाटै संविधान बनेको भन्दै उनले भने सबै दल आफ्नै ढङ्गले गएको भए के देशमा शान्ति आउँथ्यो, के संविधान सभा हुन्थ्यो,
के संविधान जारी हुन्थ्यो। गिरिजाप्रसाद कोइरालाले आफ्नो जीवनको अन्तिम समयसम्म सहमति सहकार्यलाई मन्त्रको रूपमा भन्ने गरेको स्मरण गर्दै उनले सो कुरालाई बिर्सन नहुने बताएका छन्। गठबन्धनका सन्दर्भमा अध्यक्ष दाहालले अहिले केही साथीहरू मिलेर जाने होइन, आफ्नै आफ्नै ढङ्गले जानुपर्छ भन्ने गरेको सुनाएका छन्। उनले भने आफ्नै तरिकाले जाने हो भने पनि हामीलाई कुनै आपत्ति छैन, आफ्नै तरिकाले पनि जान सकिन्छ। कार्यक्रममा भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहाल, उपप्रमुख पार्वती शाह ठाकुर र प्रमुख कार्यकारी अधिकृत रामबन्धु सुवेदीले महानगरले गरेका विकास निर्माणबारे जानकारी गराएका थिए। सो अवसरमा बागमती प्रदेशसभा सदस्य विजय सुवेदी, नेकपा एमाले चितवनका अध्यक्ष रामप्रसाद न्यौपाने, नेपाली काङ्ग्रेसका चितवनका प्रभावशाली नेता राजेश्वर खनाल, नेकपा माओवादी केन्द्रका चितवनका संयोजक रामचन्द्र अधिकारी, नेकपा एकीकृत समाजवादी चितवनका उपाध्यक्ष कृष्ण न्यौपाने, जसपाका संघीय परिषद सदस्य मुस्तफा अली, उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष चुन नारायण श्रेष्ठ, चितवन उद्योग सङ्घका अध्यक्ष त्रिचुलन कडेल लगायतले आफ्नो धारणा राखेका थिए। दर्शकवृन्द, त्यसैगरी चीनको राज्य परिषद सदस्य एवं परराष्ट्र मन्त्री वाङ यी 19 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै काठमाडौँ आइपुगेका छन्। नेपालका परराष्ट्र मन्त्री नारायण खड्काको निमन्त्रणमा त्रिदिवसीय भ्रमणमा वाङको टोली काठमाडौँ आइपुगेको हो। भारतको नयाँ दिल्ली हुँदै उनी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिसकेका छन्। वाङलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परराष्ट्र मन्त्रालयका सचिव भरतराज न्यौपाने, नेपालका लागि चिनिया राजु धौ यान्छी, भ्रष्टाचार महापाल डा दुर्गा बहादुर सुवेदी लगायतले स्वागत गरेका छन्। विमानस्थलबाट उनी सिधै 32 पुतली स्थित आफू बस्ने होटल दारिकामा जाँदैछन्। आज शुक्रबार राति उनी दारिकामै बस्ने भएका छन्। सुरक्षा स्रोतका अनुसार भोलि शनिबार वाङले कीर्तिपुरमा हाइकिङ जाने सेड्युल रहेको छ। शनिबार अपराह्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा चीन नेपाल प्रतिनिधि मण्डल स्तरीय वार्ताको तयारी रहेको छ। वार्तापछि दुई देशबीच घाँस निर्यात लगायत पारस्परिक सहयोग अभिवृद्धि सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर हुने कार्यक्रम तय भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवासँग बालुवाटार स्थित उनको सरकारी निवासमा भ्रष्टाचार भेटवार्ता गरेपछि प्रधानमन्त्री र विदेश मन्त्री वाङको उपस्थितिमा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल समापन समारोहको श्रव्य दृश्यका माध्यमबाट निरीक्षण गरिने भएको छ। शनिबार साँझ नै परराष्ट्र मन्त्री खड्काले आफ्नो चिनिया समकक्षीको सम्मानमा रात्रि भोजको आयोजना गरेका छन्। वाङले आइतबार बिहान राष्ट्रपति कार्यालय शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेट्ने भएका छन्। त्यसपछि पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि भ्रष्टाचार भेट सकेर चिनिया विदेश मन्त्री वाङ अपराह्न बेजिङतर्फ प्रस्थान गर्ने कार्यक्रम निर्धारण गरिएको छ। दर्शकवृन्द, त्यसैगरी यता भने सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पूर्व राजा ज्ञानेन्द्र शाहको निवासमा सुटुक्क लुकी जाने गरेको आरोप लगाएका छन्। अध्यक्ष नेपालले आसन्न स्थानीय तहको निर्वाचनमा साठगाँठका लागि ओलीले पूर्व राजा शाहको निवासमा सुटुक्क जाने गरेको बताएका हुन्। अखिल नेपाल महिला सङ्घ समाजवादीले आज शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले ओली दक्षिणपन्थी शक्ति राप्रपासँग पनि चुनावमा मिलेर जाने प्रयासमा रहेको बताएका छन्। तर आफूहरू भने वामपन्थी लोकतान्त्रिक शक्ति भएकाले काङ्ग्रेस लगायतका शक्तिहरूसँग चुनावी तालमेल गरेर अगाडि बढ्ने उनको भनाइ छ। अध्यक्ष नेपालले सत्तारूढ गठबन्धनसँग मिलेर चुनावमा जाने अडान लिएको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवा र पत्नी आरजु देउवाप्रति आभार व्यक्त गरेका छन्। त्यसका लागि काङ्ग्रेसको संस्थागत निर्णयको पर्खाइमा आफू रहेको उल्लेख गर्दै अध्यक्ष नेपालले अन्य वामपन्थी राजनीतिक शक्तिहरूले पनि आफ्नो पार्टीसँग चुनावी तालमेलका लागि प्रस्ताव गरिरहेको सुनाएका छन्। शेरबहादुर देउवाजीले पटक पटक भन्नुभएको छ, यो गठबन्धन सँगसँगै हामी चुनावमा जानेछौँ। अब पार्टीले नै के निर्णय गर्छ हामी पर्खेर बसिरहेका छौँ। हामी आफ्नो शक्तिको बलमा अगाडि बढ्न चाहन्छौँ। चुनाव वैशाख 30 गते नै हुन्छ, त्यसमा तपाईहरू अलमलमा पर्नुपर्ने आवश्यकता छैन उनले भने। त्यसकारण वैशाख 30 गते चुनावको तयारीमा अब सिङ्गो पार्टी लागेको छ। त्यही अनुसार हामीले कमिटी बनाइरहेका छौँ, कमिटीलाई परिचालित गर्ने काम गरिरहेका छौँ। पार्टीको कमिटी बन्यो भने त्यसैले शक्तिको परिचालन गर्छ, त्यसैले उम्मेदवारको छनौटका लागि छलफल चलाउँछौँ। आगामी निर्वाचनपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पतन हुने चेतावनी दिएका छन्। नेकपा एमाले बिस्तारै सखा हुने उनको भनाइ छ। नेकपा एमालेबाट प्रवेश गर्नेहरूको लहर चलेको र अब नेकपा एमाले देशको सबैभन्दा सानो पार्टी हुने ठकुवा गरेका छन्।